मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्छु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यको संख्या 573 रहेको छ। मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 363 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 210 मत परेको छ। मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 363 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 595 बहुमत भएकोले मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड नेपालको संविधानको धारा 298 उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 नियम 49 उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु। मान्य सदस्यहरू, निर्वाचित प्रधानमन्त्रीलाई बधाई शुभकामना दिनुहुने मान्य सदस्यहरूलाई प्रधानमन्त्रीको कक्षमा व्यवस्था गरिएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब यो बैठक 2073 साल साउन 24 गते सोमबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।